एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Hello, Namaste and a very good afternoon. Yo ho program team Tom, ABC News Television ko program. Bindas tarikali abo tamai bas tamno bai ko sa hamro yo program ko lagi television set agadi aba Sharada. Aise ke kisu program team Tom ko saath ma. Jaha hami ramai ro kura gani gorne gor dozo na different sector ka personality chhor ko saath ma ramai ro kura gani hone sa. Okay, aaj ko team Tom ko kura gorne bande ki manche leche aba apno ki bancha yuva avastha kosi leche alikati kulat bato malagi ro bitai ko uncha kosi leche ekdamai ramro way मा हिँडिरा हुन्छ त्यही टाइममा चाहिँ एउटा जोस जागरका साथ यङ टाइममा नै सोसियल सर्भिसमा लाग्नुभएका व्यक्तित्वहरूको पनि जमात हाम्रो सोसाइटीमा थुप्रै रहेको छ तिनैमध्ये एउटा जमात रहेको छ टुगेदर फर एजुकेसन शिक्षाका लागि सँगै अभियानको साथमा अहिले उहाँहरू चाहिँ एकदम अगाडि तातिरहनु भएको छ र यो जुन रहेको छ शिक्षाका लागि सँगै टुगेदर फर एजुकेसन जसको इनिसिएटर नवीन यादवजी आजको टिङ टङमा आइपुग्नु भएको छ अब हामी उहाँसँग कुराकानी गर्छौँ यदि यहाँले उहाँहरूको सोसियल साइटमा रहेको फेसबुक पेज सर्च गर्नुभयो भने पनि उहाँहरूको एक्टिभिटिजहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ ओके टिन टङमा उहाँहरूसँग कुराकानी गर्नको लागि अब रेडी हो नवीनजी वेलकम टु टिन टङ थ्याङ्क यू एमबिबिएस थर्ड इयर बङ्गलादेशमा पढ्दै हुनुहुन्छ नेपालमा सोसियल सर्भिस कसरी गर्नु भएको छ पहिला पनि म धेरै क्लबहरूमा सामाजिक क्लबहरूमा संलग्न थिएँ पहिला त लियो क्लबहरूमा यसै गरी एमनेस्टी इन्टरनेसनलको युथ नेटवर्कहरूमा पनि थिएँ र त्यसपछि पढाइ सँगैसँगै अरू कुराहरूमा लागिरहेकै थिएँ र अहिले चाहिँ हामी शिक्षाकामा शिक्षा क्षेत्रमा केही गरौँ भन्ने हिसाबले शिक्षाका लागि सँगै अभियान हामीले सुरु गरेका छौँ ओके युथहरूको एउटा यस्तो जमात मैले देखिरहेको हुन्छु अनि हाम्रो सोसाइटी पनि त्यस्तै नै रहेको छ अलिकति हुन्छ नि म्युजिकपट्टि बढी इन्ट्रेस्टेड हुने त्यसपछि चाहिँ अलिकति ग्ल्यामर वर्ल्डमा बढी चाहिँ इन्ट्रेस्ट देखाउने युथहरू बढी हुनुहुन्छ तपाईँहरू शिक्षाकै लागि भनेर त्यो अगाडि बढ्नुपर्छ भन्ने सोच कहाँबाट आयो मेन्ली त अहिले मान्छेको लाइफ भनेकै हामीले एजुकेसन इज लाइट अफ लाइफ भन्छौँ होइन मान्छेलाई अहिले आधारभूत आवश्यकता पहिलो घाँसपास कपास भन्छन् र त्यसपछिको केही छ भने मैले चाहिँ शिक्षालाई ठानेको छु र हाम्रो ग्रुपले पनि शिक्षालाई नै हामीले एउटा ठुलो र एउटा एकदम इम्पोर्टेन्ट महत्त्वपूर्णका रूपमा मानेका छन् र त्यही भएर हामीले मान्छे जब शिक्षित हुन्छ शिक्षित भएपछि देशका वैशाखी भनौँ या देशका कर्णधार युवाहरू भनेकै एउटा शिक्षित युवा नै देशको अगाडि देशलाई अगाडि बढाउने एउटा मेरुदण्ड हो हामीले युवा शिक्षित भयो भने देशमा बेरोजगारीको समस्या त्यसै गरी शिक्षित युवाले राजनीति गरे पनि राजनीतिक स्थिरताका साथसाथै शिक्षाका क्षेत्रमा हामीले केही गर्ने सोचेर हामीले यो शिक्षाको लागि शिक्षाको क्षेत्रमा केही गर्ने सोचेर टुगेदर फर एजुकेसन भनेर यहाँले जुन एउटा एक्सपिडिसन अहिले अगाडि बढाइरहनु भएको छ होइन के गर्नुभएको छ कहिले स्टाब्लिस भएको यसको बारेमा अलिकति अडियन्सलाई इन्फर्मेसन दिउँ न शिक्षाका लागि सँगै अभियान विभिन्न क्षेत्रमा आबद्ध रहेका नेपाली युवा जमातद्वारा सञ्चालन भएको शैक्षिक युवा अभियान हो हामीले दिदी म एमबिबिएस थर्ड इयर पढ्दै गर्छु पढिरहेको छु हजुरले अघि नै कुरा गर्नुभएको थियो जुलाई फोरदेखि जब म वान मन्थको भ्याकेसनमा आएको थिएँ त्यसलाई नै हामीले यो शिक्षाको क्षेत्रमा केही गरौँ भनेर हामीले प्लानिङ गऱ्यौँ र यसलाई एक्जिक्युट गर्नको लागि हामीले एउटा टिम बनायौँ र मेरो टिममा सायद एक्लै त गर्न सकिन्न एउटा चेन्ज गर्नको लागि पक्कै पनि टिम चाहिन्छ जमात चाहिन्छ र हामीले त्यसरी नै टिम फर्म गऱ्यौँ टिममा मेरो टिममा मलाई साथ दिने को कोअर्डिनेटरका रूपमा हुनुहुन्छ अनिल बुर्जामगर त्यसै गरी सन्ध्या भट्टाचार्य सुरज बुर्जामगर त्यसै गरी आस्था खड्का नाम छुट्ला सम्झेर भन्नु सबैको हजुर नाम सम्झिँदैछु उहाँहरूले पनि सायद मलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभयो होला त्यसै गरी विदुषी कोइराला हुनुहुन्थ्यो र यसै गरी हामीले हाम्रो चिफ एडभाइजर पनि हुनुहुन्थ्यो चिफ एडभाइजरका रूपमा सुभाष नेपानी अहिले हाम्रो व्हाइट हाउस हिमालयन कलेजका युवराज शर्मा सर त्यस गरी उहाँहरूसँगै हामीले सल्लाह सुझाव लिएर हामीले यो टिमले हामीले काम गर्न सुरु गऱ्यौँ र हामीले यो शिक्षाको लागि सँगै अभियान हामीले गर्नुको कारण चाहिँ नेपालमा धेरै यति धेरै कलेज र स्कुलहरू छन् तर पनि हाम्रो नेपालमा शिक्षाको एउटा अशिक्षा भनौँ अशिक्षाको एकदमै ठुलो समस्या रहेको छ भूकम्प पीडित फ्यामिली छन् त्यसै गरी दलित फ्यामिली छन् पढ्न चाहेर पनि पढ्न नसकेका अर्को आर्थिक पृष्ठभूमि एकदमै कमजोर भएका फ्यामिली पनि छन् त्यसैको लागि हामीले अब कुनै एउटा फ्यामिलीमा हामीले एउटा युवाहरू मिलेर हामीले एउटा सानो स्टेप नै
सानो तर एउटा नवीनतम स्टेप भनौँ, इनोभेटिभ स्टेप लिएर हामीले केही गर्न सक्यौँ भने हाम्रो सानो सानो स्टेपबाटै हामीले धेरै कुरा गर्न सक्छौँ। त्यसैले हामीले यो शिक्षाको लागि सङ्घ अभियान सुरु गऱ्यौँ र यसमा हामीले स्कुलहरूलाई एउटा रिक्वेस्ट गरेर यति धेरै स्कुल र कलेजले कमसेकम एउटा दुइटा बच्चालाई मात्र स्कलरसिप प्रदान गर्ने हो भने वर्षेनी थुप्रै बच्चाहरूले पढ्न पाउँछन् भन्ने हिसाबले नै हामी यो सुरु गऱ्यौँ र हामी ठाउँ ठाउँमा गयौँ। हामी जनकपुर गयौँ, त्यसै गरी जनकपुरका धनुषा, सप्तरी, सर्लाही, रौतहट, नुवाकोट, त्यसै गरी काठमाडौँ, भक्तपुर, ललितपुर गरेर जम्मा हामीले 9 जिल्ला भ्रमण गरिसक्यौँ। ओके, तपाईँले जुन टिम फर्म गर्नुभयो अहिले होइन, एउटा नयाँ चाहिँ आयाम ल्याउनुपर्छ एजुकेसन सेक्टरमा भनेर, यसरी टिम फर्म त गर्नुभयो, 9 जिल्ला पनि तपाईँहरूले भिजिट गरिसक्नुभयो। हजुर, एनजिओज, आइएनजिओज, विभिन्न खालका चाहिँ संस्था रहेका छन् एजुकेसनको लागि काम गर्ने, त्यसपछि दलित उत्पीडित छात्र छात्राहरूको लागि भिक्टिम जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एजुकेसनको लागि काम गर्ने जति पनि व्यक्ति तथा संस्थाहरू रहेका छन् नि, तिनीहरूको अगाडि तपाईँहरूको एक्स्ट्रा एक्टिभिटी चाहिँ के छ त? एकदमै हाम्रो एकदमै एक्स्ट्रा एक्टिभिटी नै रहेको छ। हाम्रो यो अभियान हो होइन, अभियान भनेको एउटा निरन्तर गइरहन्छ। जबसम्म हामीले अभियान भनेको कुनै पनि एउटा परिवर्तनका हिसाबले गरिन्छ र यो जबसम्म परिवर्तन हुँदैन तबसम्म त्यो अभियान रोकिनु उचित मानिँदैन र हामी कन्टिन्युस रूपमा गइरहेका छौँ। कसरी भन्दा हामीले जति पनि अहिलेसम्म विदिन 4 4 महिनामा हामीले 46 आज भर्खर पनि एउटा फोन आएको थियो, हामीले जनकपुरमा फेरि पनि एकजनालाई हामीले मोनास्टिक स्कुलमा राख्न सफल भएका छौँ। 47 जम्मा 47 हामीले स्कलरसिप दिइसकेका छौँ। यो 47 प्रत्येक बच्चा भनेको कुनै 4-10 पढ्नेछन्, कुनै 6-10 पढ्नेछन् र कुनै ब्याचलरमा पढ्नेछन्, कुनै प्लस टूमा पढ्नेछन्। भनेपछि उनीहरूले त प्रत्येक वर्ष पढ्न पाउने। ओके, तपाईँहरूले जस्तै 47 स्टुडेन्टलाई चाहिँ स्कलरसिप दिएर चाहिँ अहिले राखिसक्नु भएको छ होइन, क्राइटेरिया के मिट गर्नुपर्छ? एक्चुअली क्राइटेरियामा चाहिँ हामीले एउटा 2 राखेका छौँ। कस्तो भन्दाखेरि एउटा आर्थिक पृष्ठभूमिको हिसाबले हामीले एउटा कुनै पनि फ्यामिलीमा यो 10,000 उसको मासिक स्यालेरी 10,000 बढी नभएको र उसको फ्यामिलीमा दुईजनाभन्दा बढी बच्चा भएको यो रहेका छन्। र अर्को भनेको जसरी भूकम्प पीडित भयो, अनाथहरू पनि हुन्छन्, कति अर्फान, होमलेस, स्ट्रिट चिल्ड्रेनहरू भए र एकदम अहिले पनि हामीले भिजुअली इम्पेयर्डका लागि पनि अन्ध, यो भिजुअली इम्पेयर्डलाई पनि अलि दिइसकेका छन्। हामीले त्यसरी नै एउटा क्राइटेरियामा हामीले यसरी नै क्राइटेरिया, तपाईँले 10,000 माथि इन्कम सोर्स नभएको र दुईवटा बच्चा भएको फ्यामिली भनेर भन्नुभयो होइन, त्यो त नेपालमा एकदम धेरै छ नि, अधिकांश मान्छेको त 10,000 माथि त स्यालेरी नै हुँदैन। हजुर, यसमा मैले के जोड्न चाहेँ भन्दाखेरि 10,000 बढी स्यालेरी नभएको खण्डमा र दुईजनाभन्दा बढी बच्चा भएको खण्डमा के हुन्छ भन्दाखेरि दिदी, एक त फ्यामिली नै चलाउन गाह्रो। त्यही त मैले भन्न खोजेँ, त्यस्तो फ्यामिली एकदम धेरै छ, तपाईँहरूले चाहिँ कतिलाई सपोर्ट गर्न सक्नुहुन्छ मात्र? हामीले सकेसम्म सबैलाई समेट्न खोजेका छौँ, यो त सुरुवात मात्र हो। सबैलाई फ्रीमा पढाउन थाल्यो भने त अलिक गाह्रो हुन्छ नि। फ्रीमा भन्दा पनि हामीले यो वातावरण बनाउने हो, फ्रीमा पढाउने वातावरण बनाउने हो र नेपालमा र यो नेपालभित्र र बाहिर रहेका हाम्रा नेपाली दाजुभाइहरूले पनि अहिले हामीले हामीले जसरी सञ्चालनमा ल्यायो यो अभियान, धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ। अहिले पनि सायद उहाँहरूको सपोर्ट बिना यो जस्तो अहिले यो प्रोग्राम हेरेर बसिरहनु भएको जो पनि अब प्यारेन्ट्स हुनुहुन्छ, आफ्नो छोराछोरी, मेरो पनि छोराछोरीलाई मैले पढाउन सकिरहेको छैन भनेर कसैले भन्नुभयो भने तपाईँलाई डिरेक्ट कन्ट्याक्ट गर्नु, हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ? कसरी गर्न सक्नुहुन्छ? हाम्रो फेसबुक पेज छ होइन, फेसबुक पेजमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। फेसबुक पेजको आइडी भनिदिनुहोस् त। फेसबुक पेजमा हाम्रो टुगेदर फर एजुकेसन रहेको छ, टुगेदर फर एजुकेसन @gmail.com या हाम्रो मलाई पनि या फेसबुकमा पठाउन सक्नुभयो भने नवीन यादव, अनिल बुर्जा मगर भनेर तपाईँहरूले डाइरेक्ट म्यासेज गर्नुभए पनि हुन्छ। ओके, टिम टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ, हामीसँग एउटा यस्तो युवा अभियन्ता हुनुहुन्छ, टुगेदर फर एजुकेसन इनिसिएटर हुनुहुन्छ नवीन यादवजी, र उहाँहरूको अभियान चाहिँ कस्तो छ भन्दाखेरि मैले पनि भर्खर बुझिरहेको होइन, यदि यहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई पढाउनको लागि अलिकति गाह्रो अवस्थामा हुनुहुन्छ, यहाँहरूको चाहिँ सिचुएसन त्यो छ भने र तपाईँको चाहिँ जस्तो 10,000 माथि स्यालेरी छैन तर बच्चाहरू 2-3 घरमा हुनुहुन्छ भने क्राइटेरिया हेरेर उहाँहरूले चाहिँ त्यो मिट गर्छ कि गर्दैन त्यो हेरेर चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ कति 6 प्लस 2 पढ्नु पर्ने, जति क्लास सब अहिले चाहिँ हामीले 1-10 ओके 1-10 चाहिँ उहाँहरूले अब स्कलरसिप दिलाएर
तपाईँलाई पाएको पढ्ने स्कुल कलेज भनौँ होइन अहिले हाम्रो कलेज र ब्याचलर लेभलमा पनि छ अहिले चाहिँ त्यही त स्कुल र कलेजमा चाहिँ यहाँहरूले पनि उहाँहरूसँग डिरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ जसको लागि एकदम इजी वे भनेको चाहिँ सोसियल साइट फेसबुक तपाईँले चाहिँ टुगेदर फर एजुकेसन पेज छ यहाँको होइन त्यो पेज सर्च गर्नुभयो भने एकदम मजाले तपाईँको के थाहा होइन भोलि त्यो क्राइटेरिया मिट गर्यो भने तपाईँलाई एकदम इजी पनि हुन्छ यस्ता खालका युवा अभियन्ताहरू हामीसँग हुनुहुन्छ र आजको टिम टर्ममा नवीन यादवजी हुनुहुन्छ उहाँहरूको यो एकदमै राम्रो सोच होइन भविष्यको कर्णधार भविष्यको देशको के भन्छ लट्ठी स्टिक होइन ओके वैशाखी उहाँहरूको लागि चाहिँ उहाँहरूले जुन एउटा अभियान थाल्नु भएको छ यो एकदमै सराहनीय छ होइन र अर्को अस्ति भर्खरै यहाँहरू दसैँमा टिका लगाउन जानुभएको थियो एउटा यस्तो चाहिँ बालबच्चाहरूसँग होइन त्यो चाहिँ कसरी यहाँले म्यानेज गर्नुभयो हाम्रो चाहिँ नेपालको सुपरस्टार हिरो राजेश हमालसँग होइन यहाँले चाहिँ उहाँलाई लगेर चाहिँ एकदम खुसियाली छाइदिनु भयो त्यो ठाउँमा कसरी पुग्नु भयो राज सरसँग त मेरो म पनि क्विज नेपालको क्विज च्याम्पियन पहिला पनि सरको म पहिलादेखि सरले अहिले पनि गराउनुहुन्छ र पहिला पनि भयो क्विज कन्टेस्ट धेरै क्विज कन्टेस्टहरूमा सरसँग इन्टरेक्ट हुन्थ्यो र पहिला पनि मेरो ड्रिम भनेको सरसँग प्राइज पाउने नै थियो र पछि त्यो ड्रिम आई एम लिभिङ माई ड्रिम अनि त्यसरी नै हामीले सरसँग कुरा हुँदाखेरि सरलाई मैले भनेको थिएँ सर यस्तो यस्तो छ हामी त्यहाँ एकचोटि हामीले टुगेदर फर एजुकेसनबाटै हामीले दसैँ टिका एवं खानपिन वितरण पनि त्यहाँ खानाको व्यवस्था पनि हामीले खानाको प्रोग्राम पनि राखेका थियौँ कस्ता बालबच्चा थिए त्यो पनि हाम्रो यो एचआइभी इन्फेक्टेड बच्चाहरू हाम्रो राजकुमार पूर्ण र हाम्रो उमा गुरुङ दिदीहरूले सुरु भयो गर्नुभएको छ सफलता शिक्षा सदन त्यसमै हामीले टिका प्रोग्राम गरेका थियौँ र समयवश हामीले हाम्रा सुपरस्टारलाई निम्त्याङ उहाँ पनि आउनुभएको थियो उहाँ एकदमै रमाउनु भयो बजारसँग उहाँले एकदमै नाचगान अन्तर्क्रिया कार्यक्रम भयो पनि भयो एकदमै राम्रो भयो त्यो प्रोग्राम चाहिँ राम्रो भयो ओके अब अहिलेको युथ जेनेरेसन त्यसमा पनि नवीन यादवजी एउटा तराई मूलको मान्छे सर्लाही जिल्लाबाट आउनुभएको होइन यहाँ आएर चाहिँ यति राम्रो कामहरू गरिरहनु भएको छ अनि अर्को कुरा भनेको चाहिँ जस्तो हट ब्लड होइन एकदम हुन्छ नि मान्छेमा चाहिँ के गरौँ कसो गरौँ कहाँमा सोसियल सर्भिस गर्ने मान्छेहरू अर्काको सेवा गर्ने मान्छेहरूमा भन्ने युथहरू पनि धेरै हुनुहुन्छ है त्यही बिचमा तपाईँ पनि पढ्नुहुन्छ तर अर्को क्रिएसन तपाईँमा छ अर्को एउटा राम्रो पार्ट छ तपाईँको एउटा काम गराइमा एक्टिभिटिजमा होइन अनि बङ्गलादेशमा जानुभएको छ विदेशमा पढ्ने विदेशको त्यो मोहले तपाईँलाई चाहिँ छोएन र नेपालमा आएर सर्भिस गरिरहनु भयो धेरै युथहरू त विदेश गइसकेपछि अलिकति हुन्छ नि गन्दै नगर्ने म यहाँ जन्मेकै होइन टाइपले चाहिँ अलिकति आफैमा अहम्ता ल्याउने बढी हुनुहुन्छ कि यो यस विषयमा चाहिँ दिदी मेरो के छ भन्दाखेरि मलाई यो बङ्गलादेशबाट जब पनि म नेपालमा आउँछु मलाई नेपाल छोड्नै मन लाग्दैन किनकि मैले जति पनि काम गरिरहेको छु जति पनि नेटवर्किङ बढ्दैछ हाम्रो सोसियल क्षेत्रमा हामीले जति पनि काम गर्दैछौँ म बङ्गलादेश गए तापनि मलाई यो कति बेर पढाइ सिधेला र म नेपालमा गएर मैले नेपालमा राम्रो काम गर्न सकौँ अगाडि बढ्न सकौँ जस्तो फिल भइरहेको छ अहिले पनि म जाँदैछु र मलाई जान मन लागिरहेको छैन यो कामले अनि भाइ दिदी भनिहाल्नु त्यही भएर भाइ भनेको अनि भाइलाई किन फेरि बङ्गलादेशले जानु परेको त पढ्नलाई एमबिबिएस यहीँ पढ्नु भएको भए नि हुन्थ्यो नि त्यो त दिदीले एकदमै राम्रो क्वेसन सोध्नुभयो किनकि अहिले पनि धेरै पढ्न जाने साथीहरूलाई पनि यो एकदमै एउटा ज्ञानवर्धक कुरा नै हुनसक्छ अहिले हाम्रो नेपालमा यो मेडिकल शिक्षा हेर्ने हो भने विदेशी शिक्षाभन्दा एकदमै यो एउटा व्यवस्थित भएको पाइँदैन र यो फी पनि स्कुल फी ट्युसन फी पनि एउटा आकाशिदो आकाशिँदै गएको देख्न सक्छौँ यो विषयमा पनि मैले पनि नेपालमै पढ्दै थिएँ र पछि मेडिकल पढ्ने चाहना पनि थियो डाक्टर बनेर देशलाई सेवा गर्नु भन्ने चाहना थियो त्यही भएर पनि मैले बङ्गलादेश जानुपर्ने स्थिति आयो स्कलरसिपमा जानु पऱ्यो स्कलरसिप पुरै स्कलरसिप त होइन भनेपछि अब एक वर्षपछि फर्किनुहुन्छ तपाईँ एक वर्षपछि होइन मेरो अझै दुई वर्ष र तिन वर्ष अझै एक वर्ष इन्टर्नसिप पनि गर्नुपर्ने हुन्छ अझै म थर्ड इयर भनेपछि तिन वर्ष अझै लाग्छ छ वर्ष वर्ष लाग्छ है तिन वर्ष तिन वर्षसम्म तपाईँ नेपालमा आएर यसरी नै जुन सोसियल नेटवर्कहरू बनाउन सक्नुहुन्छ त एकदमै दिदी हामीसँग एउटा टिम छ जुन टिमले साथ दिनुभएको छ र त्यहीकै एउटा नतिजा हो अहिलेको शिक्षाका लागि सँगै अभियान र हामीसँग हामीलेलाई व्यवस्थित पार्नका लागि एउटा धेरै ठाउँमा हामी शिक्षाका लागि सँगै अभियान बनाएर गयौँ र मैले एउटा अझ पनि के कुरा थप्न चाहेँ भन्दाखेरि हामीले एग्रिमेन्ट लेटर पनि बनाउने गरेका छौँ दिदी जुन जुन स्कुलमा हामी गयौँ त्यो त्यहाँको प्रिन्सिपल र हाम्रो क्याम्पेनको हामीले एग्रिमेन्ट लेटर बनाउँछौँ ताकि पछि यो हाम्रो हामीले दिएका स्कलरसिप यो अर्थहीन नहोस् पछि हामीले क्याम्पेन सुरु गऱ्यौँ कुनै विद्यालय होइन यो एउटा लिगल बडी होइन भनेर एउटा त्यो क्यान्सल नगरोस् भनेर हामीले एग्रिमेन्ट लेटर नै
बनाउने गरेका छौँ र त्यसलाई हामीले लिगल बडीका रूपमा कन्ट्रोल एज अ कामहरू है तपाईँहरूको जस्तो अब यहाँले काम पनि गरिरहनु भएको छ पढि पनि रहनु भएको छ अनि त्यसपछि अब सोसियल नेटवर्क पनि बढाइरहनु भएको छ एकदमै यो पोजिटिभ वेबाट अगाडि बढिरहनु भएको छ अब टिममा काम गर्दाखेरि टिम फर्म गर्दाखेरि होस् या टिममा अगाडि बढ्दाखेरि चाहिँ अलिकति प्रब्लमहरू आइरहेको हुन्छ नि होइन जस्तो तपाईँ एग्री भएको कुरामा अर्को चाहिँ डिसएग्री भइदिने अनि त्यसपछि चाहिँ अलिकति हुन्छ नि काममा पनि दायाँ बायाँ लागिदिने टिम मेम्बर्सहरू त्यस्तो चाहिँ कतिको हुन्छ नि एकदमै हुन्छ दिदी यो पनि होइन तर मेरो बानी के छ भन्दाखेरि कहिलेकाहीँ म पनि रिसाइदिन्छु टिम मेम्बरमा काम गर्दाखेरि त्यो हुनु अहिलेको एजमा हामी युथहरूमा हुने एउटा यो कमन कुरा नै हो कमन सिम्टम्स नै हो तर यसलाई फेरि इन्स्टान्टली एउटा साथीभाइ जस्तो लिएर एउटा फ्यामिली जस्तो लिएर हाम्रो टिमभन्दा पनि एउटा फ्यामिली रूपमा लिएर जसरी दिदीभाइ दाजुबहिनीका रूपमा लिएर एकछिन केही कुरामा चित्त बुझेन भने त्यो इन्स्टान्टली त्यो समयको लागि मात्र होस् भनेर फेरि पनि हामी ओके सरी फर द्याट भनेर हामीले अघिको लागि सरी भनेर फेरि हामी आउँछौँ र सबैजना त्यसरी हामी मिलेर काम गर्दैछौँ र त्यही रिसाउने एज है युथहरूको एकदमै रिसाउने एज त हो यहाँले भन्नु कति वर्ष हुनुभयो कति एज भयो यहाँको मेरो 21 हजुर हजुर ओ माई गॉड 21 इयर्स यति धेरै राम्रो राम्रो कामहरू अनि त्यसपछि चाहिँ अब एमबिबिएस थर्ड इयर होइन त्यो पनि उता के भन्छ आउट अफ कन्ट्री एकदमै तपाईँको ड्याडी मम्मी कतिको खुसी हुनुहुन्छ एकदमै खुसी हुनुहुन्छ मैले पहिलादेखि नै गरेको कामहरू उहाँले पनि वाच गर्दै हुनुहुन्छ आज पनि मैले पापालाई अघि भर्खर कल गरेको थिएँ पापाले आज जाने होइन भन्दै हुनुहुन्थ्यो फेरि होइन पापा एउटा दुइटा काम पऱ्यो यो हाम्रो क्याम्पेनकै काम परेर म भोलि जान्छु भनेर भने भनेपछि उहाँले पढाइको चिन्ता पनि व्यक्त गर्नुहुन्छ दुबईलाई प्रोपोर्सनली लग भन्नुहुन्छ होइन त्यही भएर पनि अब यस्तो छ ड्याडी मम्मीले आफ्नो छोराछोरीलाई छोड्न चाहनुहुन्न जहाँ पाए त्यहीँ होइन अब एक्लै कतै जाओस् पनि भन्ठानुहुन्न सकेसम्म आफै साथ लागेर जाने नसके पनि अलिकति विश्वासिलो मान्छेलाई साथ लिएर पठाउने हुन्छ तपाईँले अब एक्लै एक्लै यसरी सोसियल नेटवर्क बढाइरहनु भएको छ अनि बाहिर पढ्न जाँदाखेरि चाहिँ ड्याडी मम्मी कतिको चाहिँ तपाईँलाई साथ सँगसँगै म पनि जान्छु त्यहाँ जानु हुँदैन भनेर चाहिँ भन्नुहुन्छ त्यसमा चाहिँ दिदी म के भन्न चाहन्छु भने विश्वास अनि अर्को कुरा जस्तो अब यङ एज युथ एउटा हुन्छ नि अलिकति जसले जे गर्यो त्यही गरौँ जस्तो लाग्ने एज होइन यो टाइममा चाहिँ तपाईँलाई सबभन्दा बढी के गर्न मन लाग्छ मलाई अहिले यो सोसल सर्भिसकै एउटा नसा लागेको छ जस्तो कसैलाई मुभी हेर्ने नसा कसैलाई गीत गाउने नसा कसैलाई डान्स गर्ने कसैलाई चाहिँ अब ट्राभल गर्ने त्यो नसा हुन्छ नि तपाईँमा चाहिँ अरू केही छैन मात्र सोसियल सर्भिस अरू कुराहरू पनि छन् हुन त म क्विज मैले अघि नै भने क्विज इभन म कविता गजल पनि लेख्छु बेला बेला एउटा कविता सुनौँ न त मैले लेखेको थिएँ कविता लामो त पर्दैन जस तपाईँको क्रिएसन चाहिँ सुनौँ भनेर म कविता सुनाउँछु मैले जुन कविता कि गजल सुनाउँ गजल कविता जे भए पनि तपाईँको क्रिएसन चाहिँ हामी सुन्नलाई रेडी के हजुर मैले यसमा चाहिँ मैले कविता नै सुनाउँछु भोक पचाउन बाध्य मेरो पेटले म विरुद्ध मुद्दा हालेको छ छोरीको आधी पेटले पनि म विरुद्ध मुद्दा हालेको छ श्रीमतीको नाङवाङले हिजो अस्ति नै फिरात पत्र कुराउँदैछ अरे अभियुक्तले मलाई कठघरामा उभ्यायो गीता छुवायो प्रश्नप्रति प्रश्न सोध्यो जवाबमा मैले हातका ठेलाहरू देखाएँ पसिना गनाउने कमिज देखाए अफसोस ठेलाहरू स्पर्श गरिएन कमिज सुँघिएन मेरो पेटले मसँग माग्यो मेरो छोरीको पेटले पनि मसँग माग्यो मेरो श्रीमतीको आङले पनि मैसँग माग्यो अब मैले कोसँग माग्यो कसरी माग्यो माग्नु हुन्छ कि हुन्न के हजुरहरूलाई थाहा छ थाहा छ भने जानकारी गराइदिनु होला किनकि मैले मुद्दा हारेको छु मुद्दा हारेर जितेको कुरा एकदमै हुन्छ नि सेन्टिमेन्ट अनि एकदमै हुन्छ नि लिटरेचरप्रति पनि तपाईँको त्यो एकदमै भनौँ न रुचि रहेछ यस्तो यस्तो क्रिएसन चाहिँ तपाईँले कसरी देख्नुभयो तपाईँ हिँडेको बाटो आफू बसेको सोसाइटी आफूले घुमफिर गर्दाखेरि देखेको सोसाइटी त्यो व्यक्तिहरूको जुन एउटा हुन्छ नि दुःख लाग्दो माया लाग्दो जिन्दगी होइन त्यहाँबाट एकदम पहिला पनि म स्कुलमा पढ्दाखेरि लगभग 3-4 क्लासदेखि नै मेरो कविता लेख्ने बानी चाहिँ 3-4 क्लासदेखि नै बिस्तारै बिस्तारै मेरो गुरु हुनुहुन्थ्यो एकजना कृष्ण सर मैले उहाँलाई पनि छोडाउन चाहन्न कृष्ण दाहाल सर उहाँबाट म एकदमै प्रेरित भएको थिएँ उहाँबाट गजल सिक्ने र यो
यात्रा गरेर यो मान्छेको लाइफ देखेर म बाहिर बस्दा पनि बेला बेला देशको बारेमा लेखहरू पनि लेखहरू इभन आर्टिकल्सहरू पनि लेखेर आउँछु। एमबिबिएस पढ्दै हुनुहुन्छ, डक्टर बन्ने होला? हजुर हजुर, अवश्य पनि। प्रायः डक्टर फिल्डमा भनौँ न अलिकति टेक्निकल फिल्डमा लागेको व्यक्तिहरूले चाहिँ यो साहित्य प्रति त्यति रुचि राखेको पाइँदैन होइन, तर तपाईँको चाहिँ अब हुन त क्विज कन्टेस्टमा क्विज मास्टर भएकै कारणले गर्दाखेरि पनि होला होइन। ओके, अब अर्को कुरा, तपाईँको जुन अहिलेको एज छ, एज अनुसार चाहिँ एकअर्काप्रतिको एट्र्याक्सन, मेल फिमेल प्रतिको, अनि लभ अफेयर, त्यो टाइपको चाहिँ कस्तो छ रिलेसन? एकदमै लभ भनौँ, सबैसँग लभ नै हुन्छ, लभको कारणले नै अहिले हामी सस्टेन छौँ, लभको कारणले नै सस्टेन छौँ। एकदम पनि लभ त चाहिन्छ नै, र हुन्छ अवश्य पनि, टिममा काम गर्दै गर्दाखेरि हामी बिच लभ एफेक्सन त हुन्छ नि। मैले भनेको पर्सनल फर्स्ट लभ तपाईँको कहिले थियो, कहाँ थियो, कोसँग थियो? फर्स्ट लभ त बुझेपछि जब लभको बारेमा बुझ्न थालेँ, फर्स्ट लभ भनेको मम एन्ड ड्याड। मम एन्ड ड्याड, तपाईँले पर्सनल्ली जस्तो अलिकति हुन्छ नि एज बढ्दै गइसकेपछि के भन्छ अपोजिट जेन्डरप्रति चाहिँ एट्र्याक्सन हुने त्यो हुन्छ नि, त्यो बेला आएन किनकि भनेपछि अहिलेसम्म त्यतापट्टि चाहिँ ध्यानै छैन, ध्यान त्यो त्यस्तो इन्क्लिनेसन हुने टाइम नै भएको छैन भनौँ। होइन होला, त्यो त अलिकति झुक्याए जस्तो लाग्यो। होइन एकदमै पनि, मैले जति पनि कुरा गरेँ साथीहरू छन् त्यस्तो फिल नै, त्यस्तो फिल कहिले पनि, अब साथीहरूले पनि यति राम्रो नवीन यादव कस्तो कोअपरेटिभ कस्तो राम्रो काम गरिरहेछ होइन भनेर पछ्याउने, अब च्याटिङमा मोबाइलमा त्यस्तो एकदम धेरै हुन्छ नि दुःख दिने फ्यानहरू हुन्छ, अहिले पनि हुन्छ, तर होइन बेला बेला म रिप्लाई चाहिँ गरिरहेको हुन्छु, कुरा चाहिँ गर्छु होइन, किनकि कुरा रिप्लाई गर्नुपर्छ। आई वान्ट टु मीट यु, अब त्यो हुन्छ नि मान्छेहरूले भन्ने वर्डहरू होइन, हजुर टाइम भएको बेला भेट्ने गरेको छु। ए, भेट्ने पनि गर्नुहुन्छ? के भन्नुहुन्छ उहाँले, कसरी एक्सप्रेस गर्नुहुन्छ? कुरा गर्नुहुन्छ, एकदम काम गरिराख्नु भएको छ, राम्रो काम छ, अब कतिले त ओके वी आर जोइन यु भन्ने भन्नुहुन्छ होइन, टाइम भएको बेलामा जोस भेट्ने पनि गरेको छु, कुरा पनि गर्ने। ओके, नवीन यादव चाहिँ एकदम रमाइलो कुरा भयो, यो हाम्रो जुन शिक्षाका लागि सँगै टुगेदर फर एजुकेसन भनेर यहाँको क्याम्पेन एकदम सक्सेस होस्, हामी फेरि पनि यसरी कुरा गर्न पाऊँ होइन। अब जाँदा जाँदै टिन टङमा टिनेजर्सहरूलाई के भन्न चाहनुहुन्छ? अवश्य पनि अहिलेका टिनेजर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको एजमा हामीलाई सकारात्मक र नकारात्मक कुराहरू दुवै आउँछन्, र सकारात्मक भन्दा बढी नकारात्मक कुराहरू आउने गर्छन् टिनेजमा चाहिँ। र हामीले आफू को हो र हामी हाम्रो वास्तवमा हामीले के बन्नुपर्छ र हामीभित्र रहेको ट्यालेन्ट के छ, हामीले वी मस्ट सी इनसाइड, आफैभित्र आफैलाई हेर्न सक्नुपर्छ, आफैभित्र आफैलाई हेरेर आफैलाई बुझ्न सक्नुपर्छ, र आफूलाई मन लागेकै क्षेत्रमा गएर हामीले कुनै काम गर्न सक्नुपर्छ, र नकारात्मक कुराहरूलाई, र अहिलेको एजमा चाहिँ दिदी के हुँदो रहेछ भन्दाखेरि स्टुडेन्टहरू डिप्रेसनमा जाँदो रहेछन् कि, र म के भन्न चाहन्छु भन्दाखेरि डिप्रेसन आउँछन्, र डिप्रेसनलाई ट्याकल पनि हामीले एउटा मै बुवाको सजेसन लिएर हुन्छ कि, आफूभन्दा अग्रज सिनियर्सहरूलाई भनेर हुन्छ कि, हामीले सजेसन लिएर त्यो डिप्रेसनमा बस्नुहुन्न, बरु देशका लागि समाजका लागि आफूले सक्दो केही गरेर देश र समाजको इज्जत जोगाउने काम गर्नुपर्छ। थ्याङ्क यू सो मच नवीन भाइ, अल द बेस्ट। ओके, नवीन यादवसँगको यो रमाइलो कुराकानी आजको टिन टङमा रहेको थियो। अब भने फाइनली हाम्रो टाइम पनि सकिसकेको छ, केही छैन, एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला, हामी स्पेसल प्रोग्राम स्पेसल पर्सन लिएर तपाईँको माझमा आउनेछौँ नै, जसले चाहिँ तपाईँको लाइफलाई मोटिभेट गरोस्, एउटा इन्सपायरिङ स्टोरी, लाइफ स्टाइलहरूले पनि मान्छेलाई चाहिँ जिउने एउटा छुट्टै खालको बहाना बन्छ अरे, त्यस्तै टाइपका कुराकानी र व्यक्तित्वहरू लिएर आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला, शारदा बिदा हुन्छ। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल, डाउनलोड युर फोन।